हामी एउटै आकाश मुनि छौं, हामी सबै एउटै पृथ्वीमा छौं। हावा छ, जल छ, अनि हामी एक मुट्ठी सासमा नश्वर शरीर धारण गर्नेहरू मात्र हौ। राजनीति एक ठाउँमा छ, मानवता आफ्नो ठाउँमा। यही दर्शनलाई सिरोपर गर्दै सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले पुगे पूर्व मुख्यमन्त्री पवन चामलिङको दुःखमा सरिक हुन तिनको घर। दिवंगत आमालाई चढाए श्रद्धाञ्जली अनि चामलिङको दुःखमा बने सहभागी। सिक्किमका मुख्यमन्त्री पीएस गोले पूर्व मुख्यमन्त्री पवन चामलिङकी आमा दिवंगत आशारानी चामलिङको अन्तिम दर्शन गर्न बुधबार याङगाङ पुगेका थिए। चामलिङको पैतृक थलो दक्षिण सिक्किमको याङगाङ पुगेका मुख्यमन्त्री गोलेले चामलिङकी दिवंगत आमा आशारानी चामलिङलाई अन्तिम श्रद्धाञ्जली अर्पण गरे अनि पूर्व मुख्यमन्त्रीसित भेट गरी केही क्षण कुराकानी गरे। यस क्षण मुख्यमन्त्रीसित क्याबिनेट मन्त्री, विधायकहरू अनि तिनका राजनीतिक सचिव पनि उपस्थित थिए। उल्लेखनीय छ, पवन चामलिङकी आमा आशारानी चामलिङको गत 26 डिसेम्बर मङ्गलबार राति सिलगढीको एउटा निजी नर्सिङ होममा निधन भएको थियो। उनी लामो समयदेखि बिरामी थिइन्। उनको अन्तिम संस्कार भोलि अर्थात् 28 डिसेम्बर बिहिबारको दिन पैतृक थलो दक्षिण सिक्किमको याङगाङमा हुने पारिवारिक सूत्रले जनाएको छ। यसका साथै तिनको अन्त्येष्टि कार्य आगामी 3 जनवरी बुधबारको दिन याङगाङमै हुने पनि बताइएको छ। मेरो नाम चाहिँ तान्या लिम्बू हो र म चाहिँ सिक्किमबाट र म चाहिँ रेडियोलोजी गर्दैछु यहाँनिर। र मैले चाहिँ आशा प्यारामेडिकल किन चुज गरेँ भन्दा बिकज यहाँनिर चाहिँ मैले धेरै फेसिलिटिजहरू देखेँ अनि गभर्मेन्ट एनसिबिआरटीसँग पनि एफिलिएटेड रहेछ अनि त्यही भएर चाहिँ मैले यो चुज गरेको। मेरो नाम मोहम्मद नरेन अन्सारी है, म बिहार से हुँ। मुझे ये कॉलेज क्यों पसंद आया इसलिए क्योंकि इधर का लर्निंग एनवायरनमेंट मुझे बहुत पसंद आया, फैकल्टीज़ का हेल्पफुलनेस मुझे बहुत पसंद आया और मैं इधर DMLT कोर्स चूज़ किया हूँ क्योंकि ये एक डॉक्टर का बैकबोन की तरह काम करता है। जो भी डिजीज़ वगैरह डिसऑर्डर जो भी बंदे के पास होता है तो उसको चेक करके हम लोग डॉक्टर पर रिपोर्ट